So hello and welcome back to our YouTube channel, guys. आज को हम topics हैं how we got our visa together for Canada वाले topics ले रहा हूँ सम आज़रों को माज़मा अन्य आज़रों लाई पानी के information होस कौसरी dependent visa process करने student सामने कौसरी आउने चाहे तो course diploma होस या bachelor आई मीन्स उसको course है diploma थियो diploma माने अन्य मेरे पानी visa लागे रहा मीन्स सामने Canada आगो September intake को लागी. So, I'm like, first, I'm confused by the way. I'm going to go to Australia. अनि यूएसए जाने भनेर चाहिँ सुरुमा तयारी गरिरहेको थिएम I-20 पनि मगाइसकेको थियो दुई जनाको स्टुडेन्टमा जाने भनेर अनि युट्युबमा एक दिन यसो हामीले हेर्दै गर्दा फेरि अनि सुस्मिता प्रमोद भन्ने युट्युब च्यानल भेटाइन अनि जहाँ चाहिँ क्यानाडाको बारेमा डिपेन्डेन्टको बारेमा पनि थियो क्या अनि सँगै स्टुडेन्ट र डिपेन्डेन्ट आउन मिल्छ भनेर त्यो भिडियो हामीले देख्यौँ अनि त्यसपछि चाहिँ हामीले त्यो प्रमोद दाई हुनुहुन्छ उहाँको नाम चाहिँ प्रमोद हो हामी यहाँ क्यानाडा स्टुडेन्ट डिपेन्डेन्टसँगै आउन दाईको पनि रोल छ दाईसँग कुरा नगरेको भए चाहिँ सायद अहिले हामी यहाँ हुँदैन थियौँ कि है अनि दाईलाई एकदमै थ्याङ्क यू भन्न चाहेँ मैले मेरो भिडियोबाट नै अनि प्रमोद दाईसँग कुरा गर्दाखेरि दाईले अँ हुन्छ मिल्छ प्रोसेस गर न अब मजाले मिल्छ भनेर हामीलाई सल्लाह दिनुभयो राम्रो लाग्यो है हामी चाहिँ बुझ्ने भनेर चाहिँ अब धेरै कन्सल्टेन्सीहरूमा चाहिँ गयौँ तर अब कुनै कन्सल्टेन्सीले चाहिँ अब कम्बाइन्ड भिजा अप्लाई गरे नै हुन्छ नभए सेपरेटली गरे पनि हुन्छ अब जस्तै स्टुडेन्टको भिजा पहिला आएर पछि डिपेन्डेन्टले गर्न सक्नुहुन्छ भनेर सल्लाह दिनुभयो अनि त्यसै क्रममा चाहिँ हामीले म्यापल भन्ने कन्सल्टेन्सी भेटायौँ अनि जहाँ चाहिँ एकदम राम्रो कन्सल्टेन्ट हुनुहुन्थ्यो उहाँ म्याम चाहिँ उहाँको नाम चाहिँ कोमल हो कोमल शर्मा है आई थिङ्क कोमल म्याम कोमल म्यामलाई पनि एकदमै थ्याङ्क यू अनि उहाँले गर्दा नै जे होस् हाम्रो भयो भनौँ न अनि उहाँले चाहिँ के सल्लाह दिनुभयो हामी चाहिँ दुवैजना स्टुडेन्टमा आउने सोचिरहेको थियौँ किनकि हाम्रो कोर्स डिप्लोमा थियो नि त उसको कोर्स डिप्लोमा थियो डाइरेक्ट ब्याचलरमा आउन नमिलेको कारणले क्यानाडामा नर्सिङको लागि चाहिँ डाइरेक्ट ब्याचलरमा आउन नमिल्दो रहेछ अनि त्यसैले चाहिँ हामीले डिप्लोमामा आउने भन्ने प्लान गऱ्यौँ सो अनि म्यामले भनेको अनुसारले चाहिँ हामीले प्रोसेस सुरु गऱ्यौँ अनि डकुमेन्टहरू बनाएर पहिले चाहिँ सन्दीपाको एप्लाई गऱ्यौँ सन्दीपाको भिजा लज गरेको 1.5 मन्थ जतिमा भिजा आएको थियो तिम्रो होइन अनि सन्दीपाको 1.5 मन्थमा भिजा आइसकेपछि हामीले चाहिँ बिचमा वान मन्थ पनि थिएन समथिङ 20-30 डेज वान मन्थ भनौँ न वान मन्थको ग्याप राखेर चाहिँ त्यसपछि मेरो भिजा लज गऱ्यौँ मेरो भिजा पनि लज गरेको 1.5 मन्थमै आइसकेको थियो हामीले के के डकुमेन्टहरू बनाएर प्रोसेस स्टार्ट गऱ्यौँ यदि हजुरहरूलाई पनि प्रोसेसहरू थाहा पाउनु मन छ भने चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला सो अब डकुमेन्ट्सहरूको कुरा गरौँ हामीले के डकुमेन्ट बनाएको थियो अब फर्स्टमा त हाम्रो सन्दीपाको भिजा आइसकेपछि चाहिँ मेरो लज गरेको थियो स्टुडेन्टको लागि चाहिँ हामीले के डकुमेन्टहरू हालेको थियौँ त्यति बेला फर्स्टमा चाहिँ अब अफर लेटर मगाउनु पऱ्यो होइन त्यस पछाडि चाहिँ अफर लेटर आइसकेपछि चाहिँ एनओसीको लागि फर्म भर्नु पऱ्यो अनि एनओसी निकालिसकेपछि चाहिँ अब वार्ड डकुमेन्टहरू बनाउनु पऱ्यो अब वार्ड डकुमेन्टहरूमा पनि चाहिँ अब एड्रेस भेरिफिकेसन बर्थ सर्टिफिकेट म्यारिज सर्टिफिकेट अब डिपेन्डेन्टमा जाने हो भने चाहिँ अनि एन्युअल इन्कम अनि ट्याक्स क्लियरेन्स चाहिँ बनाउनु पऱ्यो मेडिकल गर्नु पऱ्यो होइन अनि पुलिस रिपोर्ट अडिट रिपोर्ट प्रपर्टी भ्यालुएसन गर्नु पऱ्यो अनि एसओपी मेन त होइन एसओपी एकदमै राम्रो लेख्नु पऱ्यो अनि त्यस पछाडि लास्टमा चाहिँ सिए रिपोर्ट गराउनु पऱ्यो अनि लास्टमा चाहिँ बायोमेट्रिक गरिसकेपछि बायोमेट्रिक गरेको दिनबाट चाहिँ हजुरको भिजा लज भयो भन्ने सम्झिँदा हुन्छ अनि बायोमेट्रिक गरेको दिनबाट सन्दीपाको लास्टमा चाहिँ हामीले बायोमेट्रिक गऱ्यौँ बायोमेट्रिक गरेको त्यही 1.5 महिना जतिमा चाहिँ अनि सन्दीपाको पिपिआर रिक्वेस्ट आइसकेको थियो अनि पिपिआर रिक्वेस्ट आइसकेपछि हामीले पासपोर्ट सब्मिट गऱ्यौँ पासपोर्ट सब्मिट गरिसकेपछि सन्दीपाको भिजा पनि आयो स्ट्याम्प भएर पासपोर्टमा त्यसपछि चाहिँ बल्ल डिपेन्डेन्टको लागि अब यहाँदेखि चाहिँ प्रोसेस सुरु हुन्छ सो स्टुडेन्टको भिजा आइसकेपछि अब हामीले डिपेन्डेन्टको प्रोसेस गर्नु पऱ्यो होइन अनि डिपेन्डेन्टको लागि पनि डकुमेन्टहरू लगभग सिमिलर नै हुन्छ त्यस्तै अब वार्ड डकुमेन्टहरू बनाउनु पऱ्यो होइन जस्तै एड्रेस भेरिफिकेसन बर्थ सर्टिफिकेट म्यारिज सर्टिफिकेट अनि एन्युअल इन्कम ट्याक्स क्लियरेन्स अनि त्यसपछि हजुरहरूलाई कसले स्पोन्सर गर्न लागेको छ त अनि उहाँहरूको डकुमेन्ट चाहिन्छ मलाई चाहिँ स्पोन्सर गर्ने फादर इन ल मदर इन ल अनि म आफै पनि थिएँ केटीको फ्यामिलीको राख्दा पनि हुन्छ केटाको फ्यामिलीको राख्दा पनि हुन्छ होइन दुवैजनाको मिलाएर चाहिँ हाफ हाफ गरेर राख्यो भने अझ राम्रो
डिपेन्डेन्ट भिजा प्रोसेसको लागि चाहिँ अब यो रिलेसन चाहिँ अब जेन्युन छ कि छैन भन्ने कुरा चाहिँ एकदमै म्याटर गर्छ. हामीले चाहिँ हाम्रो बिहेको फोटोग्राफ्सको स्याम्पलहरू चाहिँ राखिदिन्छौँ, हजुरहरूले चाहिँ त्यो हेर्न सक्नुहुन्छ. सो त्यसरी नै हजुरहरूले पनि आफ्नो फोटोहरू बनाएर जस्तै बिहेभन्दा अगाडिको फोटो अनि बिहेपछि घुमेको फोटो अनि बिहेको फोटोहरू पनि एकदमै इम्पोर्टेन्ट छ. यो चाहिँ हजुरहरूले पनि त्यसरी नै बनाएर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ. त्यो डकुमेन्टहरू पनि त्यस्तो खासै केही पनि छैन. अनि मेरो पनि त्यही लास्टमा बायोमेट्रिक भइसकेपछि मेरो पनि त्यही 1.5 मन्थ जतिमा भिजा आएको थियो. सो हजुरहरूले पनि भिजा लज गर्दाखेरि चाहिँ आफ्नो टाइम चाहिँ एकदम राम्रोसँग हेर्नुपर्ने हुन्छ, होइन? अनि जस्तै हाम्रो चाहिँ सन्दीपाको चाहिँ सेप्टेम्बर इन्टेकको लागि हामीले सन्दीपाको भिजा लज चाहिँ फेब्रुअरीमै गरेको थियौँ, किनकि सन्दीपाको भिजा चाँडै आएर अनि मेरो पनि भिजा अप्लाई गर्नको लागि टाइम होस् भनेर. सन्दीपाको चाहिँ हामीले भिजा लज फेब्रुअरीमा गरेको थियौँ, March 24 चाहिँ उसको भिजा आइसकेको थियो. अनि त्यसपछि पासपोर्ट स्ट्याम्प गर्न दिएँ. पासपोर्ट स्ट्याम्प भएर आइसकेपछि मेरो जुनमा लज, जुनको लास्टमा होइन, जुनको लास्टमा चाहिँ मैले लज गरेको थिएँ. अनि मेरो पनि जुलाईको लास्टमा आइसकेको थियो, जुलाईको लास्टमा चाहिँ मेरो पनि भिजा आइसकेको थियो. त्यसपछि आयो अगस्त, अनि सेप्टेम्बरमा त हामी आउनुपर्ने थियो, एक महिना अझै बाँकी थियो. त्यसपछि हामीले टिकटहरू बनायो, सपिङहरू गऱ्यौँ. हामीले यो ब्याङ्किङको चाहिँ दुवैजनाको वान डे ब्यालेन्स नै गऱ्यो है. तिम्रो पनि सन्दीपाको पनि वान डे ब्यालेन्स गऱ्यो. त्यति बेला 34 लाख समथिङको, होइन, सन्दीपाको भिजा लज गर्दाखेरि चाहिँ 34 लाख समथिङको वान डे ब्याङ्क ब्यालेन्स देखाएको. अनि मेरो भिजा लज गर्दा 55 लाख जतिको चाहिँ मेरो पनि वान डे स्टेटमेन्ट नै देखाएर हाम्रो चाहिँ त्यसमै भिजा आएको थियो. त्यति बेला राम्रो थियो अनि वी आर लक्की, त्यति बेला भिजा पनि आयो राम्रोसँग. त्यही हो, सँगै यहाँ आइपुग्यौँ. सो हजुरहरूले पनि अगाडि स्टुडेन्टको चाहिँ भिजा आएर अनि पछि डिपेन्डेन्टको गर्ने सोच्नुभएको छ भने कुन इन्टेक छ त्यो इन्टेकभन्दा 6 महिना अगाडिदेखि नै भिजा लजको प्रोसेसहरू चाहिँ सुरु गर्नु होला स्टुडेन्टको लागि. नभए चाहिँ कम्बाइन्ड पनि गर्न मिल्छ, नभए चाहिँ कम्बाइन भिजा पनि चाहिँ अप्लाई गर्न मिल्छ. अब डिप्लोमा होस् या ब्याचलर, जुनले पनि चाहिँ क्यानाडाको लागि चाहिँ कम्बाइन भिजा चाहिँ अप्लाई गर्न मिल्छ. सो हजुरहरूले गर्नुपर्ने चाहिँ मेन इम्पोर्टेन्ट काम भनेको आफ्नो वार्डबाट डकुमेन्टहरू बनाउने, होइन? कन्सल्टेन्सीले कुन कुन डकुमेन्ट बनाएर लिएर आइज भन्छ अनि आफ्नो कन्सल्टेन्ट अनुसार त्यो अनुसारको डकुमेन्ट चाहिँ, वार्डको डकुमेन्ट चाहिँ हजुरको जिम्मा हुन्छ, त्यो चाहिँ बनाएर लिएर आउने हो. अरू चाहिँ लगभग सबै कन्सल्टेन्सीले नै गरिदिन्छ, हाम्रो चाहिँ कन्सल्टेन्सीबाटै गरिदिनु भएको थियो. अनि यो जति पनि छ अडिट रिपोर्ट अनि प्रोपर्टी भ्यालुएसन, त्यस्तो डकुमेन्टहरू चाहिँ सबै कन्सल्टेन्सीले नै गरिदिनु भएको थियो. त्यसकोमा चाहिँ सर्टेन चार्जहरू चाहिँ तिर्नुपर्छ कन्सल्टेन्सीलाई. त्यही हो, डकुमेन्टहरू खासै त्यस्तो गाह्रो केही पनि छैन. गर्ने बेला चाहिँ एकदमै गाह्रो लाग्छ आफूलाई, कहिले भिजा लज गरेला, कहिले आउला भिजा जस्तो लाग्छ. तर कामहरू गर्दै गएपछि चाहिँ दिन बितेको पनि थाहा हुँदैन अनि सजिलो पनि लाग्छ पछि पछि, अब सबै प्रोसेस थाहा पाइसकेपछि आफूलाई. अब तपाईँहरू पनि यसरी नै डिपेन्डेन्टमा आउन मन छ, डिप्लोमामा पनि डिपेन्डेन्ट ल्याउन मिल्छ, ब्याचलरमा पनि ल्याउन मिल्छ. तपाईँहरू स्टुडेन्ट नेपालमै छ, नेपालमै भिजा आइसक्यो भने त्यहाँबाट पनि डिपेन्डेन्ट प्रोसेस गर्न मिल्छ. स्टुडेन्ट क्यानाडामै हुनुपर्छ भन्ने छैन डिपेन्डेन्ट प्रोसेस गर्नको लागि. हामीले चाहिँ त्यसरी नै प्रोसेस गरेर क्यानाडा आएको थियौँ, अब हजुरहरूले पनि त्यसरी नै गरेर आउन सक्नुहुन्छ. यदि हजुरहरूले पनि अब डिपेन्डेन्ट चाहिँ सँगै अब भिजा अप्लाई गर्ने सोच्नुभएको छ भने चाहिँ मेन कुरा भनेको चाहिँ कन्सल्टेन्सी चाहिँ एकदमै राम्रो चुज गर्नु होला. धेरै ठाउँमा बुझेर मात्रै कन्सल्टेन्सी चाहिँ चुज गर्नु होला. कन्सल्टेन्सीमा पनि पुरा भर पर्छ है, कन्सल्टेन्टमा पनि एकदमै भर पर्छ भिजा आउने नआउने कुरा कस्तो छ, होइन? कन्सल्टेन्ट कतिको एक्सपिरियन्स छ. हाम्रो कन्सल्टेन्ट चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो अनि त्यही भएर नै दुईजनैको भिजा आएको जस्तो लाग्छ मलाई चाहिँ है. सो कन्सल्टेन्सीहरूमा धेरैमा बुझ्नु होला आफूलाई कता राम्रो लाग्छ त्यताबाट गर्नु होला, होइन? सो हजुरहरूलाई क्यानाडाको बारेमा अनि यो प्रोसेसहरूको बारेमा केही क्वेसन छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ, नभए मेरो त्यहाँ इन्स्टाग्राम लिङ्क हुन्छ, त्यसमा पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ. प्रोसेसहरू चाहिँ एकदम इजी छ. अहिले चाहिँ अब क्यानाडाको भिजा हल्का टाइट गरेको छ भन्ने सुनिरहेको छौँ सबैले, त्यही हो, आउनुहोस्, राम्रो छ क्यानाडा. यदि हजुरहरूलाई यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्ने मन छ भने हजुरहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, र यदि हजुरहरूलाई कुनै क्वेसनहरू छ भने चाहिँ इन्स्टाग्राममा डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ. सो आजको भ्लगमा चाहिँ यति नै कुरा गरौँ होला. बाँकी कुराहरू, बाँकी टपिक्सहरू चाहिँ अर्को नेक्स्ट भ्लग लिएर आउनेछौँ हामी. सो लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि. आजको लागि चाहिँ यति नै गाइज, बाई.